अहिलेसम्म जुन काम गरिरहेको छ एकदमै सराहनीय छ, हामीले एकदम शिरमा आफ्नो हृदयमा राखेको छौँ। तर यो खालको घटना घट्दाखेरि हामीलाई पनि मनमा लाग्छ, तर हामी अमित दाजुलाई यो भन्न चाहन्छौँ, तपाईँले गरेको यो कामको सायद गुण हामीले फर्काउनु नसके पनि महाकाल बाबाले तपाईँलाई आशीर्वाद दिनुहुन्छ होला, तर उहाँ एकजनाले गर्दाखेरि भोलिको दिनको यो हाम्रो यो कोभिड महामारीमा भएको जुन यो दिन रात मरिरहेको छ उनीहरूको लास्ट, सायद तिनीहरूले पनि अब कोभिड भएको छ भने त उनीहरूले पनि छुन्थेन होला हामीलाई याद छ। तर हामी तपाईँलाई योबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि मनमा नलिदिने यो उनीहरूले जे कल्ती काम गरेको छ यसलाई प्रशासनले एकदमै गम्भीरतापूर्वक लिइदिने, यो मान्छेलाई पक्राएर हामी अमिर दाजुलाई माफ मगाइदिने, र यो जुन तपाईँको भाँचिएको छ यो मिसिन भाँचिएको छ तपाईँको यो मिसिन पनि तपाईँको हाम्रो अध्यक्ष श्रीमान विमल गुरुङले पठाइदिनु हुँदैछ, नयाँ दिन्छ तपाईँलाई। हामी पार्टीको थ्रुबाट चाहिँ तपाईँलाई यही रिक्वेस्ट गर्न चाहन्छौँ र प्रशासनलाई पनि भन्न चाहन्छौँ, यो जुनै पनि मान्छेले यो कुकर्म गरेको छ उहाँले चाहिँ अमिर दाजुलाई आएर माफ मागेको हुनुपर्छ, किनभने भोलिको दिनमा हाम्रो यो कोभिड भिक्टिम भयो यो लास्ट जुन छ जलाउने आफ्नै परिवार रुए तापनि त्यो परिवारले पनि जलाउने हिम्मत नभएको यो घटना घटिरहेको छ। यो आजको दिनमा हामी सबैलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, एकजनाले मान्छेले गर्दा हाम्रो समाजलाई दुःख आइ नपरोस्, हामी पनि फ्रन्ट वरियर भएर खटिरहेको छौँ, हामीलाई मनमा लाग्छ हामी पनि तपाईँको साथमा छौँ, तपाईँ मन नदुखाइदिने, उहाँलाई जसरी पनि हुन्छ त्यो गल्ती गर्ने मान्छेलाई तपाईँको सामु हामी उभाएको हुन्छौँ, यो वचन चाहिँ तपाईँलाई हामी दिन चाहन्छौँ। तर अहिलेसम्म जुन घटना घटिरहेको थियो र पनि मैले आफ्नो दाजुभाइ सम्झेर मैले यो काम चाहिँ मैले गरि नै रहेको थिएँ, उहाँहरूलाई मैले सपोर्ट दिलाउने कोसिस गरेको नै थिएँ होइन। तर यस्तो गर्दा गर्दा पनि एकदमै हामी बिहान उठेर चिया पनि राम्रोसँग खानु पाउँदैनौँ, अरूको तकलिफ बताउँछ होइन, लो हामी गरिदिइहाल्छौँ भनेर दुई दिन गएर आउँछौँ, आएर खाना पनि नखाइकनखेरि अर्को बडी पनि गरिदिइ नै रहेको हुन्छौँ। 24/7 हामी पक्का हामीले खटेर यहाँनिर बसिरहेको नै छौँ। हिजो राति पनि त्यही बडीहरू अब डेट हुँदाखेरि होइन यहाँनिर धेरै झगडा भयो, त्यति बेला पनि म खुद नै यहीँ बसिरहेको थिएँ। बिहान मलाई फेरि 5 बजी मलाई फोन गरेर रिक्वेस्ट गर्दाखेरि ल हुन्छ नि त एकपल्ट भुल गऱ्यो होला होइन म गरिदिन्छु भनेर मैले उहाँहरूको के अरे रिक्वेस्ट सम्झेर मैले गरिदिएको पनि, तल गएर फेरि उहाँहरूले त्यही सेम व्यवहार गरेपछि त अब हाम्रो त अब हाम्रो पछि त अब कसै अब सेक्युर त छ जस्तो लागेन मलाई त। डिएमएसलाई इन्फर्म चाहिँ गर्नुभयो? गरेको, एकदम गरेर मैले अघि नै जुन घटना घट्यो त्यो पनि मैले गरिसकेको छु। केही ऊ छैन, ठिक छ, म अफिसमा आउनु, अफिसमा आएर म अलिक ढिलो आउँछु, त्यहाँबाट के हुन्छ त्यहाँबाट म बात गर्छु। मैले भनेको पनि छु कि जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म चाहिँ अब सेकेन्ड बडी चाहिँ हामीले हात लाउँदैन भनेर भनिसकेको छु। आज चाहिँ अब म दुईवटा बडी राति 4 जना यहाँ डेट भएको थियो र बिहान चाहिँ दुईवटा बडी चाहिँ छिटो 7:30-7:30 चाहिँ गरिदिनु पऱ्यो भनेर हामीले चाहिँ फ्यामिलीले नै रिक्वेस्ट गर्यो कि माउन्ट हर्मनबाट मलाई पहिला रिक्वेस्ट गरेको थियो र पछि फेरि जो राति अलिकति झमेला भएको थियो वहीँहरूले पनि फेरि अमितज्यू तपाईँले तपाईँ र कति बजी आउनुहुन्छ र तपाईँले आएर चाहिँ तपाईँसँग भेटेर चाहिँ मेरो पनि बडी यस्तो भइरहेछ तपाईँहरूले गरिदिनुहोस् न, हामी त उता घरमा लानु सक्दैनौँ गाउँमा त लानु सक्दैनौँ भनेर उहाँहरूले रिक्वेस्ट गरे। त्यो सुनेर मैले अब दुईटै गाडीमा मैले एउटा जिप्सी एउटा बोलेरो दुईटै गाडीमा दुईवटा बडी हालेर लग्यौँ तल बडी डिस्पोज गर्दै गर्दाखेरि पनि उनीहरूलाई मैले फ्यामिली पार्टी जो पनि छ उहाँहरूले दर्शन गर्नु चाहन्छ भने दर्शन गर्नु सक्नुहुन्छ, मैले खुद मैले भनेको थिएँ र मैले दर्शन पनि गराएँ। जब बडीमा अग्नि दिइसकेको थिएँ, अग्नि दिइसकेपछि कोही के पो भने नाम मिलन नाम भएको भाइ होइन, मैले बहुत सम्झाएँ त्यति बेला पनि, त्यसले पहिल्यैदेखि अब त्यस्तै खालको बोल्दै थियो र भाइ त्यस्तो नगर, हेर तैँले झगडा गरेर तेरो जो अहिले बडी यहाँनिर जल्दैछ त्यो फर्केर आउँदैन, तैँले किन यसरी झगडा गर्छस् भनेर मैले सम्झाउँदाखेरि पनि त्यसले मान्दैन मान्ने, घरि कोभिड तिमीहरूले जबरजस्ती बनाइस् होइन, राम्रै पेसेन्ट हामीले एडमिट गरेको पोजिटिभ कसरी बनाइस् हस्तो छलको ब्लेम लाउनु थाल्यो हामीलाई नै, अन्त र पनि हामीले सम्झायौँ, हामीले आफ्नो काम निष्ठापूर्ण नै गर्दैथ्यौँ। पछि फेरि हामी अलिक पर अर्को बडी हेरेर अलिक पर बसिरहेको थियौँ, एकैचोटि हाम्रो इटु मामा उत्तम मामा भन्ने अहिले जो सेकेन्ड हेल्पर आएको छ उसलाई बोलायो, बोलाउँदाखेरि अलिक मुख पनि उसले छाड्यो होइन, अन्त यो भाइलाई घुसी पनि ताक्यो, आमा गाली पनि दिएको छ होइन, एकदमै अब नराम्रो लाग्यो। आजसम्म त हामीले सबै कुरो
भोगी नै रहेको थियौँ। घरि अमिर गुरुङले 15,000 रुपियाँ डिमान्ड गर्दैछ अरे लास बोल्नुको लागि, घरि 20,000 रुपियाँ अरे, घरि यो अमिर गुरुङलाई यहाँबाट डेली डेड बडी लिएर जाँदा पुरा नाफा हुन्छ अरे, त्यस्तो खालको अफवा त मैले सुनि नै रहेको थिएँ। हिजो मात्रै पनि एउटा घटना घटेको थियो बिहानै फुपचिरिङको केसको लागि, र त्यो बडीको लागि पनि धेरैवटा डिस्कस भयो बिहानै। 15,000 तपाईँले माग्नुभयो अरे अमिरज्यू भनेर मलाई कसैले फोन गर्नुभयो, र मैले कसले भन्यो मलाई प्रुफ देखाउनुहोस्, र मैले बडी डिस्पोज गर्दा अहिलेसम्म जति पनि दाउरा तार मर्तेल होइन सालधुप तोरी त्यसको मैले जति कस्ट लाग्छ त्यो चाहिँ तपाईँहरूले बेर्नुहोस्, अथवा तपाईँहरूले खुद नै गएर तपाईँहरूले पनिघाटमा लगेर राखिदिनुहोस् होइन, हामी लेखेर दिन्छौँ त्यो सामान भनेर भनि पनि सकेको छु। र पनि यो पेसेन्ट चाहिँ पुपुङ कमान भएको, हिजोको चाहिँ फुपचिरिङकोबाट भएको थियो। त्योभन्दा पहिला पनि धेरैवटा यस्तो घटना त घटेको हो, र पनि हामीले यता आफ्नै दाजुभाइहरू हो परेको बेलामा बोल्छ यस्तो बोल यस्तो हुन्छ, हामी कुनै यस्तो माइन्ड गरेको थिएनौँ, तर पनि आज त अझै ज्यादा नै भइसक्यो होइन। हामीले कुनै पेसेन्ट पार्टीकोबाट नाफा लिएर त्यो पैसा कमाएर त्यो गरेको छुइनौँ पनि गरिदिनु। त्यही मैले चाहिँ अब यही नै चाहन्छु कि आजसम्म त मैले आफ्नो दाजुभाइ सम्झेर मैले यो काम गरिरहेको थिएँ होइन, मैले प्रोफेसनल काम त थिएन यो, र पनि मैले आफ्नो धर्म सम्झेर म खुद गर्छु। म एउटा ड्राइभर हो, एम्बुलेन्स ड्राइभर, र पनि अब मैले यो लास्ट डिस्पोज गर्ने काम पनि म गर्छु भनेर मैले हिम्मत लिएर आएको थिएँ। तर यस्तो बार बार यसो ठोसन पाउँदा पाउँदा चाहिँ आजदेखि उता चाहिँ म यो डेड बडी डिस्पोज गर्ने काम चाहिँ छोडिदिन्छु भनेर चाहिँ मैले डिसाइड गरेँ। उसको नाममा तपाईँले एफआईआर दर्जहरू गर्नुभएको छ होइन? हामीले इमिडिएटली तल बनिङघाटबाट पुलिसलाई इन्फर्म त गऱ्यौँ, पुलिस पनि आयो, पुलिसले मिसिनहरू भत्काएको पनि खिच्यो पनि, उहाँको फ्यामिलीहरू खुद पनि त्यहीँनिर थियो। तर त्यो केटा जोले हामीलाई त्यस्तो व्यवहार गर्यो उहाँहरू चाहिँ अर्को गाडीमा भगाइदिइहालेको थियो, तर फ्यामिली पार्टीले खुद यो भत्किएको देखाएको पनि हो, र त्योले भत्काएको भनेर हामीलाई भन्यो पनि, पुलिसलाई पनि भन्यो। अब त्यो मिलन मिलन गुरुङ सिंहमाडी सिन्डेटको ट्राइबल हजुर, मेरो जो प्रोफेसनल ड्युटी थियो पहिला 102 ड्राइभरको, त्यो मेरो काम म सदाभर गरि नै रहन्छु, तर यो डिस्पोज गर्ने काम चाहिँ म अब गर्दिनँ भनेर मैले सिधाइसकेँ। तपाईँलाई के लाग्दैन एकजनाले काम बिगारेर एकजना पिराउने शाखा पिराउने जस्तो लाग्दैन? होइन, त्यही सोचेर मैले आजसम्म त अब धेरै एउटा यस्तो आयो होइन, त्यो सोचेर मैले गरि नै रहेको थिएँ, तर आज चाहिँ एकदमै हच्छे ज्यादा भएर मैले मनले नै आजदेखि चाहिँ म यो गर्दिनँ भनेर सोचेको छु।